नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। मुलुकमा अहिलेसम्मकै धेरै कोरोना संक्रमण, एकै दिन 4364 जनामा कोरोना संक्रमण, थप 12 जनाको मृत्यु, उपत्यकामा मात्रै 2540 जनामा कोरोना पुष्टि। सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 0.6% झर्ने विश्व बैंकको अनुमान। अनौपचारिक क्षेत्रमा चरम मन्दी, दक्षिण एसिया अहिलेसम्मकै गहिरो मन्दीमा। कोरोना कहर बीच वैदेशिक लगानी प्रतिबद्धतामा उत्साह। लकडाउन सुरु भएदेखि हालसम्म 7वटा मुलुकका 132 परियोजनामा 26 अर्ब लगानी प्रतिबद्धता। बजारमा मासुको खपत घटेसँगै उत्पादनले लागत मूल्य नपाउँदा पोल्ट्री व्यवसायी मर्कामा। प्रति किलो 180 रुपियाँ लागत पर्ने जिउँदो ब्रोइलर कुखुरा 100 रुपियाँमा बिक्री गर्नुपर्ने बाध्यता। र बिहिबार शेयर बजार नेप्से परिसूचक 11.34 अङ्कले घट्यो। 193 कम्पनीका 2 अर्ब 90 करोड बढीको कारोबार। वित्त, लघुवित्त र म्युचुअल फन्ड समूहको सूचक उकालो। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। नेपालमा बिहिबार थप 4364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 98,617 पुगेको छ। थपिएका कोरोना संक्रमितको संख्या नेपालमा अहिलेसम्मकै उच्च हो। गत 24 घण्टामा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। योसँगै कोरोना संक्रमणबाट 590 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबारसम्ममा नेपालमा सक्रिय संक्रमितको संख्या 26,684 जना पुगेको छ। विगत 24 घण्टामा 18,473 PCR परीक्षण भएका छन्। 71,343 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 2540 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 2085, ललितपुरमा 320 र भक्तपुरमा 135 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्व बैंकले सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 0.6% मा झर्ने अनुमान गरेको छ। बिहिबार दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 0 मा झर्ने प्रक्षेपण गरेको हो। चालु आर्थिक वर्ष 2077-78 मा सरकारले भने 7% को आर्थिक वृद्धि हुने अनुमान गरेको छ। विश्व बैंकले सन् 2020 मा नेपालको आर्थिक वृद्धि दर 0.2 हुने अनुमान गरेको छ। आर्थिक वर्ष 2076-77 मा भने नेपाल सरकारले 2.27% आर्थिक वृद्धिको अनुमान गरेको थियो। कोरोना महामारी भर्खरै सुरु हुँदा केन्द्रीय तथ्याङ्क विभागले उक्त अनुमान सार्वजनिक गरे पनि कोरोना महामारीको असर कायमै रहँदा नेपालको आर्थिक वृद्धि दर कति रह्यो भन्ने विवरण सार्वजनिक गरिएको छैन। विश्व बैंकका अनुसार कोरोना भाइरसको महामारी र यसको नियन्त्रणका लागि अपनाइएका उपायहरूका कारण दक्षिण एसियाली क्षेत्रको अर्थतन्त्र अहिलेसम्मकै गहिरो सङ्कटमा छ। सूक्ष्म मन्दीको अवस्थामा अर्थतन्त्र रहेको विश्व बैंकले जनाएको छ, जसले गर्दा अनौपचारिक क्षेत्रमा बढी मार पर्ने देखिएको छ। आर्थिक क्रियाकलाप र पर्यटन क्षेत्र सबैभन्दा मारमा परेको विश्व बैंकको भनाइ छ। यसले अनौपचारिक क्षेत्रका कामदारहरूको रोजगारीमा असर परेको छ। फलस्वरूप दक्षिण एसियाली क्षेत्रका मानिसले चरम गरिबीको सामना गर्नु परेको छ। तर सन् 2021 मा भने केही गतिविधिहरू सुचारू हुने विश्व बैंकको भनाइ छ। कोभिड-19 का कारण अर्थतन्त्र केही शिथिल भए पनि यस अवधिमा वैदेशिक लगानी प्रतिबद्धता भने बढ्दो क्रममा देखिएको छ। कोभिडका कारण लकडाउन सुरु भएदेखि 7वटा मुलुकबाट 132 परियोजनामा 26 अर्ब नेपाली रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। गत चैत्र 11 देखि 13 असोजसम्म ती लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यस अवधिमा 119 वटा उद्योगमा 21 अर्ब लगानी
लगानी प्रस्ताव लिएर चिनिया नेपाल भित्रिएका छन्। त्यस्तै भारतबाट 6वटा उद्योग, बेलायत र नेदरल्यान्डबाट 2-2वटा, मेक्सिको, मलेसिया र ब्रिटिस भर्जिन आयरल्यान्डबाट 1-1वटा आयोजनाका लागि लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। वैदेशिक लगानीका कुल परियोजना मध्ये 130वटा साना, 1 मध्यम र 1 ठूलो उद्योग रहेका छन्। प्रतिबद्धता अनुसार सबै परियोजनाका लागि लगानी आए 4217 जनाले रोजगारी पाउने विभागले जनाएको छ। दशैंको माहौल बढेसँगै नेपालका बैंकहरूमा नयाँ नोट साट्नेको भिड लाग्ने गर्छ। तर यस वर्ष भने कोभिड-19 को जोखिमका कारण नयाँ नोट निष्कासन गर्ने या नगर्ने भन्नेमा राष्ट्र बैंक नै अन्योलमा देखिन्छ। एक रिपोर्ट। नेपालीहरूको महान चाड दशैंको विशेषता राम्रो लगाउने, मिठो खाने र ठुलोबडासँग आशीर्वादसँगै दक्षिणामा नयाँ नोट प्रमुख हुन्छ। राष्ट्रिय बैंकले प्रत्येक वर्षको दशैं लक्षित गरेर 5, 10, 20, 50 र 100 दरका नयाँ नोट वितरण गर्दै आएको थियो। तर यो सालको दशैंमा नयाँ नोट जारी गर्ने वा नगर्ने भन्ने विषयमा राष्ट्र बैंक नै अन्योलमा छन्। यो विषयमा निर्णय चाहिँ भइसकेको छैन, तर अहिलेसम्मको जुन परिस्थिति छ, अहिलेसम्मको यो अवस्था विश्लेषण गर्दा विगतका वर्षहरूमा जसरी सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन हामीले नयाँ नोट साट्ने काम गर्थ्यौं र बैंक तथा वित्तीय संस्थाहरू मार्फत पनि नयाँ नोट साट्ने काम गरिन्थ्यो, त्यो सम्भावना अहिलेको यो जटिलता, अहिलेको यो कोभिड संक्रमणको जोखिमका कारण चाहिँ त्यो सम्भावना अत्यन्त कम देखिन्छ अहिले हेर्दा। किनकि यसको औपचारिक निर्णय हुन बाँकी छ, तर अहिलेसम्मको परिस्थितिको विश्लेषण गर्दा सर्वसाधारणलाई हामीले पंक्तिबद्ध बनाइकन नयाँ नोट साट्न सक्ने अवस्था चाहिँ अहिले देखिँदैन। यस वर्ष कोभिड-19 को जोखिमलाई नियाल्दै नेपाल राष्ट्र बैंकले नयाँ नोटको कारोबारलाई कसरी सहज बनाउने भन्ने विषय अझै छलफलमै केन्द्रित छ। विगतका वर्षहरूमा जस्तो बैंकमा भिडभाड गर्न नमिल्ने भएका कारण नेपाल राष्ट्र बैंकले यस वर्ष नयाँ नोट जारी गर्ने वा नगर्ने टुङ्गो लगाउन सकेको छैन। यता नयाँ नोटमा जथाभावी केरमेट नगर्न पनि नेपाल राष्ट्र बैंकले सर्वसाधारणलाई अपील गरेको छ। ठूला 500,000 का नोटहरू भन्दा साना अङ्कका नोट फोहोर हुने, च्यातिने, राम्रो जतन नहुने हुँदा पैसाको आयु घट्ने गरेको छ। अरू देशको तुलनामा भन्दा नेपाली नोटहरूको जतन भएको पाइँदैन। पैसाको जतन नगर्ने र जथाभावी केरमेट गरेको पाइएमा 3 महिना जेल र साथै 5,000 सम्मको जरिवाना तिराउने राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताउनुभयो। नोट सम्बन्धी त हामीले चाहिने सफा नोट सम्बन्धी नीति नै सार्वजनिक गरिसकेका छौं। केही महिना पहिले त्यसमा केही संशोधन भइकन पनि सार्वजनिक भएको छ। त्यसैले नोटको जतन गर्नुपर्छ। नोटको जतन अथवा त्यसको चाहिने सरसफाइमा ध्यान नदिने हो भने एउटा त व्यक्ति आफ्नो चाहिँ पहिचान पनि देखिन्छ व्यक्तिको अथवा समुदायको, हाम्रो देशकै पनि त्यो, किन भन्दा भोलि विदेशले पनि त्यो हाम्रो नोटहरू बजारमा पर्यटकको रूपमा घुम्दाखेरि उनीहरूले पनि त्यसलाई प्रयोग गरिरहेका हुन्छन्। त्यसैले अर्को चाहिँ कानुनी व्यवस्था छ। अब कानुनी व्यवस्था त कतिपय अवस्थामा त्यसलाई दण्ड समेत हुन सक्ने व्यवस्था छ। यसअघिका दशैंमा राष्ट्र बैंकले प्रति व्यक्ति तथा संस्था तोकेर दशैंलाई लक्षित गरी नयाँ नोट वितरण गर्ने गरेको थियो। गत वर्षको भन्दा यस वर्षका चाडबाडहरू सतर्क भएर मनाउनु पर्ने अवस्था छ। कोभिड-19 को महामारी बढिरहँदा नागरिक आफै पनि सचेत हुनु आवश्यक छ। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, काठमाडौँ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण खस्किएको कृषि क्षेत्र अहिले पनि उक्सिन सकेको छैन। केही वर्ष यता पूर्वी तराईमा च्याउ खेतीप्रति किसानहरूको आकर्षण बढ्न थालेको थियो, तर कोरोना महामारीका कारण च्याउ खेतीमा प्रभावित बन्न पुग्यो। एक रिपोर्ट। मोरङको सुन्दर हरैचामा रहेको पूर्वी नेपालकै पहिलो व्यावसायिक च्याउ फार्मको उत्पादन घटेको छ। दैनिक 3500 पोका च्याउको बिउ उत्पादन गर्ने नेपाल ब्रदर्स मसरुम एन्ड एग्रो रिसर्च प्रणालीले अहिले दैनिक 1500 पोका मात्र च्याउको बिउ उत्पादन गर्न थालेको छ। महामारी भन्दा पहिलेको समयमा वार्षिक 40-45 लाख रुपैयाँको च्याउ तथा च्याउको बिउ बिक्री हुने गरेकोमा अहिले मासिक 1 लाखदेखि 2 लाख रुपैयाँसम्म मात्र च्याउको कारोबार हुने गरेको छ। च्याउको बिउ
अन्य समयमा विभिन्न 22 जिल्लासम्म बिक्रीका लागि पुर्याउँदै आएकोमा महामारी सुरु भए यता स्थानीय बजारभन्दा अन्य ठाउँमा बिउ पुर्याउन नसकिएको कृषकको भनाइ छ। हामीले चाहिँ सिजनमा 3 देखि 3500 सम्म 3000 देखि 3500 सम्म चाहिँ हामीले बनाउँदै आएको र यो हाल यो लकडाउनको कारणले गर्दा चाहिँ हामीले अहिले 1500 बिउमा हामी झरेका छौँ। त्यही पनि अब बजार पुर्याउन हामीलाई धेरै गाह्रो भइरहेको अवस्था छ र हामीले चाहिँ यो बिउ लकडाउन नहुँदा चाहिँ हाम्रो लगभग 18-20 वटा जिल्लामा गइरहेको थियो भने अहिले चाहिँ स्थानीय ठाउँमा चाहिँ हामीले दिइरहेका छौँ। पूर्वमा सफल च्याउ किसानको परिचय बनाउन सफल अर्को व्यवसायी च्याउ कृषकले पनि महामारीकै कारण अहिलेसम्म बजारमा च्याउ र च्याउको बिउ सहज रूपमा पुर्याउन नसकेको बताएका छन्। व्यावसायिक कृषिमा लाग्ने हो भने आम्दानीका लागि युवाहरू वैदेशिक रोजगारीमा जानु नपर्ने अवस्था आउँदैन भन्दै युवाहरूलाई कृषिमा लाग्न प्रेरणा दिँदै आउनुभएका कृषक सरोज नेपालले नेपालको च्याउ उद्योगमा दैनिक 250 केजीदेखि 300 केजीसम्म च्याउ उत्पादन गर्दै आएको छ। च्याउको बिउ तथा च्याउ उत्पादन गर्ने दुवै काममा दैनिक 7 जनाले रोजगारी समेत पाएका छन्। र पूर्वाञ्चलमा पहिलो पटक अथवा सबैभन्दा सुरुमा व्यावसायिक रूपले च्याउको बिउ उत्पादन गर्न हामीले सुरु गरेका हौँ र दैनिक हाम्रो च्याउको बिउ उत्पादन गर्ने ल्याबबाट 1500 पोका बिउ उत्पादन हुन्छ र त्यहाँ 7 जना कर्मचारीहरूले काम पाइरहनु भएको छ भने हाम्रो फर्ममा अहिले 10,000 पोका अट्ने क्यापेसिटीको च्याउ को एउटा फर्म छ र दैनिक उत्पादन एभरेजमा हाम्रो लगभग 250-300 केजी दैनिक रूपमा उत्पादन हुन्छ। व्यावसायिक रूपमा च्याउ खेती सञ्चालनमा ल्याएपछि पूर्वी नेपालमा व्यावसायिक च्याउ खेती गर्नेहरूको संख्या समेत बढ्न थालेको छ। तर पछिल्लो केही समय यता कोरोना महामारीको जोखिमका कारण च्याउ व्यवसाय फस्टाउन भने सकेको छैन। मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। नेपाल सरकारले बङ्गलादेशसँग सापटीमा लिन लागेको 50,000 मेट्रिक टन युरिया मल नेपाल ल्याउन अझै 2 महिना लाग्ने भएको छ। सार्वजनिक खरिद ऐनअनुसार प्रक्रिया पूरा गर्नुपर्दा मल ढुवानीमा लामो समय लाग्ने देखिएको हो। मल ढुवानी गर्न असोज 5 गते कृषि सामग्री कम्पनी लिमिटेडले ठेक्का आह्वान गरेको थियो। 5 वटा कम्पनीले ठेक्का प्रस्ताव गरे पनि सबैभन्दा कम मूल्यमा प्रस्ताव गरेको जेन्ट्रेन्ड ZF नामक UAE को कम्पनीले ठेक्का पाएको छ। उक्त कम्पनीलाई सम्झौताका लागि आउँदो शुक्रबारसम्मको समय दिएको छ। ढिलोमा आइतबारसम्ममा सम्झौता हुन सक्ने कृषि सामग्री कम्पनी लिमिटेडले बताएको छ। बङ्गलादेश सरकारले बङ्गलादेशको चटगाउँ बन्दरगाहबाट मल नेपाल ल्याउन अनुमति दिएको छ। बङ्गलादेश सरकारले चटगाउँ बन्दरगाहमा नेपाललाई मल हस्तान्तरण गरेपछि ठेकेदार कम्पनीले ढुवानी थाल्नेछ र करिब 70 दिनभित्र सबै मल नेपाल आइपुग्ने बताइएको छ। बजारमा मासुको खपत घटेसँगै उत्पादनले लागत मूल्य नपाउँदा पोल्ट्री व्यवसायीहरू मर्कामा परेका छन्। लामो समयको बन्दाबन्दीको प्रभावका कारण हालसम्म मासुको खपत बढ्न नसक्दा पोल्ट्री व्यवसायीहरू उत्पादन लागतभन्दा कम मूल्यमा चल्ला तथा तयारी कुखुरा बिक्री गर्न बाध्य भएका हुन्। मासुको खपत घटेपछि कुखुरा व्यवसायीहरूले प्रति किलो 180 रुपियाँमा लागत पर्ने जिउँदो ब्रोइलर कुखुरा प्रति किलो 100 रुपियाँमा मात्र बिक्री गर्नुपर्ने बाध्यता रहेको पोल्ट्री व्यवसायी महासङ्घले जनाएको छ। लामो समयको बन्दाबन्दीका कारण उपभोक्ताको क्रय शक्ति घट्नुका साथै होटेल, रेस्टुरेन्ट तथा पार्टी प्यालेसहरू निर्बाध खुल्न नसक्दा मासुको खपत घटेको छ। उत्पादन लागत भन्दा कम मूल्यमा कुखुरा बिक्री गर्नु परेपछि कुखुरा पालक किसानहरू लामो समयदेखि निरन्तर रूपमा घाटामा रहेको छ। बन्दाबन्दी सुरु भए त चल्ला बिक्री नभएर निरन्तर रूपमा मारमा परेका ह्याचरी व्यवसायीहरूको समस्या पनि अहिलेसम्म सुध्रिन सकेको छैन। बन्दाबन्दीको सुरुवाती चरणमा दैनिक 6 लाख चल्ला नष्ट गर्नु परेको कारण घाटामा रहेको ह्याचरी उद्योगहरू 1 महिनादेखि उत्पादन भन्दा निकै कम मूल्यमा चल्ला बेच्न बाध्य छन्। नयाँ उत्पादित चल्लाको माग घट्न गई 56 रुपियाँ 45 पैसा लागत लागेकोमा 20 रुपियाँमा पनि बिक्री हुन नसकेको नेपाल ह्याचरी उद्योग सङ्घले जनाएको छ। नेपालमा कोरोना महामारी सुरु भए त निरन्तरको घाटा सहन नसकेर अहिलेसम्म 44 वटा ह्याचरी उद्योग बन्द भएका छन्। नेपालका कुल 324 ह्याचरी मध्ये हाल 280 ह्याचरी मात्र सञ्चालनमा छन्। सामान्य अवस्थामा देशभर दैनिक 5 लाख किलो मासु खपत हुने गरेकोमा अहिले यो परिणाम 1,50,000 किलोमा झरेको छ। अहिले कुखुराको मासु प्रति किलो 255 रुपियाँ कायम भएको छ।
काठमाडौँको मैतीदेवीमा सञ्चालित चण्डीकालिका मासु पसलमा सडेको मासु बिक्री गर्न राखेको पाइएको छ। काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले चण्डीकालिका मासु पसलबाट कुहिएको मासु नष्ट गरेको छ। महानगरपालिकाले गरेको नियमित अनुगमनका क्रममा मासु पसलमा केही मात्रामा सडेको कुखुराको मासु बिक्री गर्न राखेको पाइएको हो। त्यस्तै मासु पसलमा म्याद गुज्रेको मसला समेत पाइएको छ। महानगरपालिकाका पशु विकास अधिकृत डम्बर बहादुर बमले मासु पसलमा अनुगमन गर्दा सडेको मासु फेला परेको बताउनुभयो। यहाँ अस्तव्यस्त कुखुराहरू राखिएको, भित्र कुखुराका वधशाला जो भनिएको छ त्यो पनि अलि अवस्थित भएको र अलि सडेको केही कुखुराको मासु पनि भेटिएको छ। त्यसलाई हामीले डिस्पोज गरेका छौँ र सरसफाइमा ध्यान दिनुपर्ने छ। अलि फोहोर भएको र यता छरछिमेकीले पनि यहाँबाट दुर्गन्ध आएको भन्ने गुनासो पनि हामीले सुनाएको। त्यस्तै पसलमा अस्तव्यस्त रूपमा मासु राखिएको, बधशाला फोहोर भएको पाइएकोले स्पष्ट जवाफसहित महानगरमा आउन पसललाई पत्र काटेको छ। महानगरपालिकाले मैतीदेवी क्षेत्रका अन्य खाद्य पसलहरूमा पनि अनुगमन गरेको थियो। त्यसक्रममा केही पसलहरू दर्ता नगरी सञ्चालन गरेको, ढक तराजु प्रमाणीकरण नगरी प्रयोग गरेको पाइएकोले सचेत गराइएको उहाँले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। शेयर कारोबार साताको अन्तिम बिहिबार शेयर बजार 11.34 अङ्कले घटेर बन्द भएको छ। मङ्गलबारदेखि निरन्तर बढेको बजार बिहिबार भने लगानीकर्ता नाफा बुक गर्न लाग्दा असर बजारमा देखिएको हो। 193 कम्पनीका 2 अर्ब 90 करोड बढीको कारोबार भएको छ। बिहिबार कारोबार सुरु भएको 11 मिनेटमै 1614 बिन्दु कायम रहेको बजार अन्तिममा 11.34 अङ्क घटेर 1589.63 बिन्दुमा झरेको छ। त्यसैगरी क वर्गका ठूला कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 1.65 अङ्कले घटेर 314.74 बिन्दुमा झरेको छ। 193 कम्पनीका 1,11,64,506 किता सेयर 48,179 पटकको कारोबारबाट 2 अर्ब 90 करोड 50,57,966 रुपियाँमा खरिद बिक्री भएको छ। बिहिबार कुल कारोबारमा सर्वाधिक हिस्सा अरुण कावेली पावरले ओगटेको छ। कम्पनीको 12 करोड 41,80,000 बराबरको सेयर कारोबार भएको छ। बिहिबार कारोबारमा आएका 12वटा मध्ये 9वटाको सूचक भने ओह्रालो लागेको छ। वित्त समूहको परिसूचक सर्वाधिक 3.91% बढेको छ। त्यस्तै लघुवित्तको 0.03% र म्युचुअल फन्ड समूहको परिसूचक 0.14% बढेको छ। बिहिबार वित्त समूहका लगानीकर्ताहरूले सर्वाधिक कमाएका छन् भने जलविद्युत समूहका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। जलविद्युत समूहको 3.08% घटेको छ। बैंकिङको 0.68%, व्यापारको 0.22%, होटलको 1.71%, विकास बैंक 1.01%, निर्जीवन बीमा 0.93%, उत्पादन तथा प्रशोधन 0.43%, अन्य 0.57% र जीवन बीमा समूहको परिसूचक 0.25%ले घटेको छ। वित्त समूहको सबैभन्दा बढी प्रतिशतले परिसूचक बढेको दिन बिहिबार सर्वाधिक मूल्य बढ्ने 10वटा कम्पनीभित्र अधिकांश वित्त कम्पनीहरू रहेका छन्। बिहिबार सुनको मूल्य घट्दा चाँदीको भने केही बढेको छ। सुनको भाउ प्रति तोला 200 रुपियाँले घटेको छ। बुधबार छापावाल सुनको भाउ तोलाको 93,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य तोलाको 93,400 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेर 1180 रुपियाँ कायम भएको छ। यसअघि बुधबार छापावाल सुनको भाउ तोलाको 94,100 रुपियाँ, तेजाबी सुन 93,600 र चाँदीको भाउ प्रति तोला 1175 रुपियाँमा कारोबार भएको थियो।
तत्काल वैदेशिक रोजगारीमा जान नपर्नेले अबको 2 हप्तासम्म श्रम स्वीकृतिका लागि आवेदन नदिन सरकारले अनुरोध गरेको छ। कोरोना महामारीका कारण दूरी कायम गर्नुपर्ने र अन्य स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भएकोले तत्काल रोजगारीका लागि जान नपर्ने भएमा कम्तीमा अबको 2 हप्ता निवेदन नदिन वैदेशिक रोजगार कार्यालयले अनुरोध गरेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै कार्यालयले अहिले पुनः श्रम स्वीकृतिका लागि ई टोकनको संख्या समेत सीमित गरेको जनाएको छ। तर तत्काल जान पर्ने भएमा निवेदन दिन सकिन्छ। तर अबको 2 हप्तापछि पुनः श्रम स्वीकृति लिँदा पनि हुने भएमा तत्काल निवेदन नदिन भनिएको हो। केही समय अघि कार्यालयको कर्मचारीमा कोरोना संक्रमण देखिएपछि ताहाचल कार्यालयबाट श्रम स्वीकृति सहित सबै सेवा बन्द गरिएको थियो। तर अहिले स्वास्थ्य मापदण्ड सहित सेवा सुरु गरिएकाले कडाइका साथ कार्यालय जाँदा स्वास्थ्यको मापदण्ड पालना गर्न कार्यालयले अनुरोध गरेको छ। नेपाल आयल निगमले चीनबाट इन्धन आयात गर्न अध्ययन गर्ने भएको छ। निगमले चीनबाट इन्धन आयात गर्ने विषयमा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै समावेश गरी काम अघि बढाइसकेको निगमले जनाएको छ। चीनबाट इन्धन आयात गर्न नाका केरुङदेखि रसुवागढी हुँदै नुवाकोटसम्म पेट्रोलियम पाइपलाइन विस्तारको सम्भाव्यता अध्ययनका लागि नेपाल आयल निगमले योजना तयार पारेको छ। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार नेपाल आयल निगमले स्वीकृति गरेको 43 बुँदे नीति तथा कार्यक्रमको बुँदा नम्बर 27 मा चीनबाट इन्धन आयात गर्न अध्ययन गर्ने विषयमा समावेश गरेको छ। मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने सम्भावना अध्ययन गरी फ्रेमवर्क सम्झौताको तयारी गरिने उहाँको भनाइ छ। यो चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने भन्ने विषय चाहिँ अलिकति केही हाम्रो अगाडिको पनि विषयवस्तु भएर आयो होइन। यो चोटि निगमको आर्थिक वर्ष 2077-78को नीति तथा कार्यक्रममा चीनबाट पनि यो पेट्रोलियम पदार्थ आयात गर्ने सम्बन्धमा केही व्यवस्था गरिएको छ त्यहाँनिर। त्यो अनुसार चाहिँ अब केही अध्ययनहरू गर्ने अनि त्यसपछि त्यसको अगाडि बढ्ने थप कुराहरू चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो। निगमका अनुसार कोभिड-19 का कारण अहिलेलाई यो योजना प्रभावित बनेको छ। निकट भविष्यमै टोली गठन गरी अध्ययनको लागि तयारी भइरहेको प्रवक्ता उपाध्यायको तर्क छ। अहिले नेपालमा खपत हुने पेट्रोलियम पदार्थको 100% हिस्सा भारतको इन्डियन आयल कर्पोरेसन IOC सँग द्विपक्षीय सम्झौता अन्तर्गत निगमले आयात गरी बिक्री गर्दै आएको छ। भारतबाट वार्षिक 1.5 खर्ब रुपियाँ भन्दा बढीको इन्धन नेपालमा आयात हुन्छ। यसरी खपत हुने सम्पूर्ण पेट्रोलियम पदार्थ भारतबाट आयात हुँदै आएको छ। यसरी भारतले लामो समयदेखि पेट्रोलियम पदार्थको एक अधिकार कायम गर्दै आएको छ। पेट्रोलियम पदार्थमा भारतसँगको परनिर्भरता हटाउन चीनबाट पनि दीर्घकालीन रूपमा आयात गर्न यो योजना अघि सारिएको प्रवक्ता उपाध्यायको भनाइ छ। यसको अब हाम्रो नीति तथा कार्यक्रम हाम्रो 43 बुँदे नीति तथा कार्यक्रम छ। यो आर्थिक वर्ष 2077-78 मा नेपाल आयल निगमले गर्ने के कामहरू गर्ने भने जस्तो हाम्रो पूर्वाधारका विषयवस्तुहरू छन्, पेट्रोलियम पदार्थ आयातका कुराहरू छन्, पेट्रोलियम पदार्थ भण्डारणका कुराहरू छन्। विभिन्न ठाउँमा हाम्रो डिपो निर्माण पूर्वाधारमै यी सब कुराहरू आए। विभिन्न ठाउँमा जस्तो गौतम बुद्ध विमानस्थलमा हाम्रो डिपो बनाउने भन्ने कुरो छ। पोखरा विमानस्थल बनिसकेपछि त्यहाँनिर सञ्चालनमा आउनुभन्दा अगाडि निगमले पनि आफ्नो चाहिँ पेट्रोलियम पदार्थको चाहिँ एउटा हवाई इन्धनको भण्डारण डिपो बनाउने भन्ने कुरो छ। यावत कुराहरू छन् हाम्रो चाहिँ यो गर्नुपर्ने कुराहरू। त्यस्तै अन्तर्गत एउटा बुँदामै यो पनि छ। भारतले इन्धन कारोबारको क्षेत्रमा नेपाललाई विभिन्न प्रकारको अनुदान र सहुलियत जस्ता सुविधा प्रदान गर्दै आएको छ। यसैमध्ये हो महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन। यसबाहेक भारतले मोतिहारीदेखि अम्लेखगञ्ज हुँदै चितवनको लोथरसम्म ग्यासको पाइपलाइन बिछ्याउने योजना अघि सारेको छ। विगतमा भूकम्प र मुलुकमा नयाँ संविधान जारी भएपछि भारतले नेपाललाई गरेको नाकाबन्दीका बेलादेखि नै मुलुकले पेट्रोलियम पदार्थको विकल्पका रूपमा चीनबाट इन्धन आयात गर्ने योजना अघि सारेको थियो। यो योजना कार्यान्वयनमा तीव्रता दिन सके आगामी दिनमा पेट्रोलियम पदार्थमा भारतसँग मात्र कायम रहेको परनिर्भरता हटेर मुलुक थप समृद्धिको बाटोमा अघि बढ्ने सक्ने देखिन्छ। बिजनेस प्लस टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट।
बागलुङको एक सहकारीले आर्थिक कारोबारलाई डिजिटल प्रणालीमा रूपान्तरण गरी सेवा दिन थालेको छ। बागलुङको CYC बचत तथा ऋण सहकारीले सदस्यहरूलाई छिटो, सरल र विश्वसनीय उच्चस्तरीय सेवा दिने उद्देश्यले आधुनिक सेवा सञ्चालन गरेको हो। सहकारीले यसअघि रेमिट्यान्स सेवा, मोबाइल ब्याङ्किङ, ATM, QR कोड, मिस्ड कल ब्याङ्किङ सेवा, ट्याब्लेट ब्याङ्किङ सेवा प्रदान गर्दै आएकोमा संस्थाले इन्टरटेलर सेवा सञ्चालनमा ल्याएको छ। 60 जना हाराहारी कर्मचारीलाई रोजगारी दिनुभएको छ र 5000 अगाडि हाम्रो मित्र हुनुभएको छ। 5000 भन्दा बढीका वार्षिक पर्यटकहरू त्यही हेर्नलाई आउँछन् भने यो लोकल इकोनोमीमा स्थानीय अर्थतन्त्रमा ठुलो योगदान पुर्याएको छ। पनि हामीले 1 अरबको 2 अरबको 3 अरबको कुरा गरिरहँदा पनि सहकारी अभियानले अरबको कुरा गरिरहँदा पनि आज पनि चाउरियाको अनुहार भएका मान्छेहरूले पैसा नपाएर आफूले सिप जाँगर भएर पनि उद्यम गर्न नसकेको अवस्थालाई मध्यनजर गरेर CYCले यो असोज महिनालाई घर दैलो कार्यक्रम, इमेज बिल्डिङको कार्यक्रम र सबैको 80% अहिले जिल्लाभरिको 70% घरधुरीमा हामी पुगिसकेका छौँ र 80% घरधुरीमा यो असोज मसान्तसम्म पुग्ने हाम्रो लक्ष्य छ। 11,724 शेयर सदस्य, 21 करोड 98 लाख 18,000 शेयर पुँजी, 1 अर्ब 27 करोड 80 लाख बचत रहेको संस्थाले 91 करोड 8 लाख 3,861 रुपैयाँ लगानी गरेको छ। अमेरिकी डलरको भाव सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले बिहीबारका लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 4 पैसा र बिक्री दर 117 रुपैयाँ 64 पैसा निर्धारण गरेको छ। यसअघि बुधबार 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 23 पैसा र बिक्री दर 117 रुपैयाँ 83 पैसा निर्धारण भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मुलुकमा अहिलेसम्मकै धेरै कोरोना संक्रमण, एकै दिन 4364 जनामा कोरोना संक्रमण, थप 12 जनाको मृत्यु, उपत्यकामा मात्रै 2540 जनामा कोरोना पुष्टि। सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 0.6% झर्ने विश्व बैंकको अनुमान। अनौपचारिक क्षेत्रमा चरम मन्दी, दक्षिण एसिया अहिलेसम्मकै गहिरो मन्दीमा। कोरोना कहर बीच वैदेशिक लगानी प्रतिबद्धतामा उत्साह। लकडाउन सुरु भएदेखि हालसम्म 7वटा मुलुकका 132 परियोजनामा 26 अर्ब लगानी प्रतिबद्धता। बजारमा मासुको खपत घटेसँगै उत्पादनले लागत मूल्य नपाउँदा पोल्ट्री व्यवसायी मर्कामा। प्रति किलो 180 रुपैयाँ लागत पर्ने जिउँदो ब्रोइलर कुखुरा 100 रुपैयाँमा बिक्री गर्नुपर्ने बाध्यता। र बिहीबार शेयर बजार नेप्से परिसूचक 11.34 अङ्कले घट्यो। 193 कम्पनीका 2 अर्ब 90 करोड बढीको कारोबार। वित्त, लघुवित्त र म्युचुअल फन्ड समूहको सूचक उकालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।